गुड आफ्टरनून स्टुडेन्ट्स, आजको यो म्याथमेटिक्स क्लासमा आइसकेको छु महेश भट्टराई। अनि हामीले अघिल्लो लेसनमा डेरिभेटिभको पार्टबाट पढेको थियौँ। डेरिभेटिभको पार्टबाट पढेर हामीले के के कुरा लगिसकेका छौँ भनेदेखि, पहिले एलस्टर्स रुल्स अनि रोल थ्योरम, मेन भेल्यु थ्योरम सकियो, अनि टेन्जेन्ट एन्ड नर्मलको पनि मैले सघाएको थिएँ। तर यहाँ मसँग केही प्रोब्लमहरू आएका छन्। एउटा क्वेसन सरले सिकाइदिनुपर्छ भनेर आएको थिएँ म अघिल्लो एक्सर्साइजको, जुन टेन्जेन्ट एन्ड नर्मल भन्नेको नै पार्टको एउटा क्वेसन गराएर, अनि आज पढ्ने पार्ट जुन हामी इन्टिग्रेसन अथवा इन्टिडेरिभेटिभको पार्ट आज हामीले स्टार्ट गर्छौँ, त्यो मैले सुरु गर्नेछु। पहिले हामी क्लास 12 यसको चाहिँ म्याथमेटिक्सको यो हेरौँ। हामी अघिल्लो च्याप्टर कुनको मैले रिकल गर्दैछु भने एक्सर्साइज 10.2 भन्ने, यो चाहिँ जुन हाम्रो टेन्जेन्ट एन्ड नर्मलको च्याप्टर थियो, टेन्जेन्ट एन्ड नर्मल्स, यो च्याप्टर छ टेन्जेन्ट्स एन्ड नर्मल्स भन्ने। यो च्याप्टरको नै मलाई यहाँ आएको छ क्वेसन नम्बर 8 सिको सिकाइदिनुपर्छ भनेर आएको छ। मैले सिधै क्वेसन नम्बर 8मा लगेँ। यसमा के थियो भने फाइन्ड द एङ्गल अफ इन्टरसेक्सन अफ द कर्व भनेको छ है। फाइन्ड द एङ्गल अफ इन्टरसेक्सन इन्टरसेक्सन्स इन्टरसेक्सन अफ भनेर कर्व खोजेको छ सी नम्बरमा। के छ भने एउटा छ 2y इज इक्वल टु एक्स स्क्वायर एन्ड 2x स्क्वायर वाई, 2y इज इक्वल टु एक्स स्क्वायर एन्ड अर्को चाहिँ कति छ भने 2x स्क्वायर वाई इज इक्वल टु 1, अर्को छ 2x स्क्वायर वाई इज इक्वल टु 1। यी दुईवटा इक्वेसन छ। यी दुईवटा इक्वेसन चाहिँ के हो भनेदेखि, यी कर्वको इक्वेसन हो। जब कर्वको इक्वेसन आउँछ, कर्वमा मैले हिजो पनि एउटा क्वेसन त गराएको थिएँ, एउटा कर्व यो होला, अर्को कर्व यो होला। अब यसलाई मैले कलर चेन्ज गरेर के गरौँ भने, फर्स्ट कर्वमा यो पोइन्ट अफ इन्टरसेक्सन यो रहेछ भने यो फर्स्ट कर्वमा बन्ने यो टेन्जेन्ट होला, सेकेन्ड कर्वमा बन्ने यो टेन्जेन्ट होला हो। यो टेन्जेन्टमा चाहिँ यो एङ्गल हामीले निकाल्ने मेन कन्सेप्ट त्यही हो। तर कहिलेकाहीँ त के हुन्छ भने, एउटा मात्रै पोइन्ट होइन, दुई तिनवटा पोइन्टमा पनि के हुन्छ भने ती कर्वहरू चाहिँ, जस्तै एउटा यस्तो किसिमको रहेछ र अनि अर्को चाहिँ यस्तो किसिमको रहेछ भने, यी त यो पोइन्ट पनि पोइन्ट अफ इन्टरसेक्सन भयो, यो पनि पोइन्ट अफ इन्टरसेक्सन भयो, त्यो दुइटै पोइन्टमा हामीले के गर्न सक्छौँ भनेदेखि टेन्जेन्ट ड्र गर्न सक्छौँ। अब त्यो चाहिँ कतिवटा पोइन्टमा हुन्छ भन्ने कुरा त सल्भ गर्दा आइहाल्छ, मैले त्यस पछाडि भन्ने नै छु। अब पहिलो कुरालाई हामी सल्भिङ इक्वेसन, सल्भिङ द टु इक्वेसन्स भनेर नै सुरु गरौँ। यसो गरौँ, यसको सोल्युसनमा चाहिँ हियर 2y इज इक्वल टु x स्क्वायर इक्वेसन फर्स्ट, एन्ड अर्को छ 2x स्क्वायर वाई इज इक्वल टु 1 इक्वेसन सेकेन्ड। यसो गरिदिउँ, यो x स्क्वायरको भेल्यु 2y लगेर सेकेन्ड इक्वेसनमा राख्थ्यौँ, यसलाई यसो गर्थ्यौँ, सब्स्टिट्युटिङ भेल्यु अफ x स्क्वायर आई टु आई भनिदिएँ मैले। त्यसो गर्दाखेरि एक्स स्क्वायरको भेल्यु 2y छ नि, त्यो चाहिँ सेकेन्ड इक्वेसन भनेको 2x स्क्वायर छँदै थियो, वाईको सट्टामा कति राख्थ्यौँ भने फेरि पनि सरी 2x स्क्वायरको सट्टामा चाहिँ हामी 2y लेख्ने, अनि हाम्रो यो वाई त छँदैछ, हामी एक्स स्क्वायरको भेल्यु पुट गर्दैछौँ, इजकल टु 1, 4y स्क्वायर इजकल टु कति भने 1 भयो भने वाई स्क्वायर इजकल टु हामी भन्न सक्छौँ 1/4। वाई स्क्वायर इजकल टु 1/4 हुँदाखेरि वाई इजकल टु 1/4 रुट प्लस माइनस पनि राख्थ्यौँ, त्यहाँको वाई इजकल टु कति छ भने प्लस माइनस 1/2 त भने। तर अब यहाँ विचार गरौँ है, यहाँ नेगेटिभ 1/2 चाहिँ यो उसमा चाहिँ डिफाइन हुँदैन, वी टेक अन्ली पोजिटिभ, बिकज किन भनेदेखि यहाँ जब वाईको भेल्यु माइनस राख्छौँ, एक्स स्क्वायरको रुट चाहिँ त्यो के हुँदैन, पोसिबल हुँदैन। हियर y इज इक्वल टु 1/2 इज पोसिबल। त्यसो भनेदेखि सब्स्टिट्युटिङ y इज इक्वल टु 1/2 इन इक्वेसन i नै गर्यौँ, सब्स्टिट्युटिङ इट
8 in I भनेर राख्यो I भनेको चाहिँ 2y is equal to x square or 2y को भ्यालु चाहिँ x square आधारित कति हो त 2 into y को भ्यालु 1 by 2 भयो is equal to x square or x square is equal to 1 अनि or x is equal to plus minus root over 1 therefore x is equal to plus minus 1 अब यहाँ नै म अलिकति एक्सप्लेन गरौ यहाँ मैले भने x y को भ्यालु नेगेटिभ चाहिँ यसलाई के भने एक्जिस्ट गर्दैन y को भ्यालु नेगेटिभ राख्दाखेरि के कन्डिसन आउँछ त यहाँ हेरौँ यसमा राख्दा पनि भयो y को भ्यालु पोजिटिभ राख्दा त हामीले x को भ्यालु प्लस 1 पनि भयो माइनस 1 पनि भयो तर y को भ्यालु नेगेटिभ 1 बाइ 2 राख्ने अनि यही केसमा हुने भयो माइनस 1 बाइ 2 माइनस 1 हुन्छ x स्क्वायर इज इक्वल टु इमेजिनरी नम्बर आउँछ जब रियल नम्बर आउँदैन भने हामी त्यसलाई गरिराख्दैनौँ इमेजिनरी नम्बरको कुरा हामी यहाँ राख्नेवाला छैनौँ त्यही कारणले गर्दाखेरि x को भ्यालु रियल नम्बर आउनको लागि y को भ्यालु पोजिटिभ मात्रै हेर्ने एक्सेप्ट गर्छ नेगेटिभ एक्सेप्ट गर्दैन त्यसकारण y इज इक्वल टु 1 बाइ 2 मात्रै पोसिबल छ भन्ने कुरा मैले यहाँ अगाडि बताएँ र अनि x को भ्यालु चाहिँ प्लस माइनस दुईटै नै पोसिबल छ किनभने यहाँ गरौँ x को भ्यालु 1 युज गर्दा पनि 1 को स्क्वायर पोजिटिभ आइहाल्यो माइनस 1 गर्दा पनि पोजिटिभ आइहाल्यो त्यस पछाडि त डिफाइन भइहाल्छ x को भ्यालु चाहिँ बोथ पोजिटिभ एन्ड नेगेटिभ डिफाइन गर्छ तर y को भ्यालु चाहिँ के हुन्छ भने अन्ली पोजिटिभ डिफाइन गर्छ यति कुरा बुझौँ अनि अब भने हाम्रो पार्टलाई मैले यतातिर देखाइदिएँ यसलाई पनि म मेट्दिन्छु अब हाम्रो के छ भने फर्स्ट इक्वेसनको स्लोप निकालौँ सेकेन्ड इक्वेसनको स्लोप निकालौँ अब देयरफोर पोइन्ट्स आर प्लस माइनस 1 कमा 1 बाइ 2 गरेर हामी के गर्न सक्छौँ भने यसलाई हेर्न सक्छौँ त्यो दुइटै पोइन्टलाई हामीले गर्नुपर्ने हुन्छ यहाँनिर गरौँ therefore द पोइन्ट्स आर यसो गरौँ प्लस माइनस 1 कमा 1 बाइ 2 भनेर यसरी राख्यौँ पहिलो चाहिँ प्लस 1 राख्दाखेरि पनि भयो अर्को चाहिँ के भनेदेखि माइनस 1 राख्दाखेरि भयो हामी त्यसलाई गर्दै जान्छौँ अब पहिले यसको स्लोप पनि निकालौँ यसको स्लोप भनेको भन्दा फर्स्ट इक्वेसन हुने कर्मा टेन्जेन्टको स्लोप कति त अब फेरि गरौँ यसलाई फर्म आई गरौँ 2y इज इक्वल टु x स्क्वायर छ यसलाई डिफरेन्सिएटिङ बोथ साइड्स साइड्स विथ रेस्पेक्ट टु x त्यसो गर्दाखेरि यो त 2 मात्रै भयो यसलाई चाहिँ 2 इन्टु dy बाई dx भयो भने x स्क्वायरको डेरिभेटिभ चाहिँ कति हुन्छ भने यसको आउँछ 2x therefore dy by dx is equal to only x भयो एउटा that is slope m1 is equal to x that is slope m1 is equal to x आयो फेरि फ्रम सेकेन्ड पनि गरे आयो फ्रम सेकेन्ड गरौँ यो भनेको पछि नै 2x स्क्वायर y इज इक्वल टु 1 भयो यसलाई y इज इक्वल टु 1 बाई 2x स्क्वायर अब डेरिभेटिभ निकाल्यौँ डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्दाखेरि यो dy बाई dx हुने पऱ्यो यसको भ्यालु कति आउला भन्दाखेरि 1 बाई 2 त यसरी राखि नै हालौँ अनि x को पावर यो माइनस 2 हो x को पावर माइनस 2 हो भने त्यो माइनस 2 लाई यसरी राखौँ इन्टु x को पावर माइनस 2 माइनस 1 यसो हुन्छ भनेपछि इज इक्वल टु माइनस x पावर माइनस 3 अथवा 1 बाई x क्युब हुने रहेछ यसलाई राम्रोसँग भन्नु पर्दा माइनस 1 बाई x क्युब हुने रहेछ म यसलाई बाँकी कुरो फेरि देखाउँछु सर र यहाँसम्मको कुरा चाहिँ हामी बुझिहालौँ यसको त के भने एङ्गल बिट्विन द टेन्जेन्ट्स एट द पोइन्ट अफ इन्टरसेक्सन्स निकाल्नु पर्यो पोइन्ट अफ इन्टरसेक्सन दुईवटा पोइन्ट आइसक्यो प्लस माइनस 1 कमा 1 बाई 2 1 कमा 1 बाई 2 अनि अर्को चाहिँ माइनस 1 कमा 1 बाई 2 आउने भयो यी दुईवटा कुरालाई लिएर हामी गर्न सक्छौँ अब पहिले अगाडिको पार्टलाई नै हेरौँ यी दुईवटा कर्व छ 2y इज इक्वल टु x स्क्वायर फर्स्ट इक्वेसन अनि अर्को छ 2x स्क्वायर y इज इक्वल टु 1 सेकेन्ड इक्वेसन छ फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई सल्भ गर्यौँ हामीले x स्क्वायरको भ्यालु 2y यो इक्वेसनमा राख्यौँ x स्क्वायरको भ्यालु 2y राख्दाखेरि 4y स्क्वायर इज इक्वल टु 1 y स्क्वायर इज इक्वल टु 1 बाई 4 y इज इक्वल टु प्लस माइनस 1 बाई 2 थियो यहाँ माइनस 1 बाई 2 चाहिँ यो इक्वेसनले सेटिस्फाई गर्दैन दुईटै इक्वेसनले सेटिस्फाई गर्दैन त्यसै कारणले हामीले के गर्यौँ भनेदेखि y इज इक्वल टु पोजिटिभ 1 बाई 2 ओन्ली युज गरेर हामीले यसमा सब्स्टिट्युट गर्यौँ जसले पोजिटिभ गर्दा x स्क्वायरको भ्यालु 1 आयो y को भ्यालु 1 बाई 2 राख्दाखेरि x इज इक्वल टु प्लस माइनस 1 नै आयो
x को भ्यालु चाहिँ दुई टी प्लस माइनस 1 नै युज गर्छ मैले अघि पनि भनिसके x को भ्यालु माइनस 1 राख्दाले सेटिस्फाई हुन्छ प्लस 1 राख्दाले सेटिस्फाई हुन्छ दुई टी केसमा तर किनभने स्क्वायर भ्यालु पोजिटिभ भइहाल्छ तर y को भ्यालु जब -1/2 युज गर्छौ यसले x को भ्यालु त्यसलाई डिफाइन गर्दैन इमेजिनरी नम्बर आउँछ हामी रियल नम्बर खोजिराछौ त्यसै कारणले गर्दाले y को भ्यालु चाहिँ ओन्ली पोजिटिभ 1/2 हामीले युज गरे त्यति गरिसकेपछि x को भ्यालु प्लस माइनस 1 नै हामीले युज भयो तर y को भ्यालु चाहिँ 1/2 आयो therefore the points are plus minus 1 comma 1/2 भन्यौ अनि फर्स्ट कर्व हाम्रो 2y = x² छ त्यसलाई चाहिँ हामीले के गर्यौ भने यसको डेरिवेटिभ निकाल्यौ डेरिवेटिभबाट स्लोप निकाल्ने हो स्लोप निकाल्दाखेरि 2 छँदै छ dy/dx x² को डेरिवेटिभ 2x भनेपछि यो 2 क्यान्सल गर्दाखेरि therefore dy/dx = x we can say that the slope of the first slope of the tangent in the first curve is equal to m1 is equal to x / similarly for the second 2x square y is equal to 1 chha bhane y is equal to 1/2 x square bhayo hamile yelai differentiating both sides with respect to x garda hari eta ta dy/dx hun paiyo eta ko part lai heru 1/2 yo x power minus 2 huncha mathi na bhari mari ya tesko n x power n minus 1 garda hari minus 2 x power minus 2 minus 1 huncha ani minus yo 2 ra 2 cancel garda hari minus 1 x power minus 3 भनेको -1/x³ भयो म यस पछाडीको पार्ट यसलाई मिटेर अगाडि बढाउँछु पक्कै यहाँ र कन्फ्युज छैन होला भन्ने मलाई लाग्छ यहाँ ध्यान दिने 2x² 1/2 x² भनेको 1/2 राख्ने नै यो x power minus 2 हो यो -2 x power minus 2 minus 1 यो x power n minus 1 युज गरे यस्तो भएको छ क्यान्सल भइसकेपछि x पावर माइनस 3 भनेको नि 1/x³ भनाको हो त्यसलाई चाहिँ स्लोप m2 भनेर मैले यहाँ लेख्ने छु मैले यहाँ दिएको पार्ट फेरि मेटेर अगाडि बढाए यसलाई हेरौँ अब त्यो स्लोप m2 भन्यो त्यसलाई चाहिँ पहिले हामी देखो स्लोप m2 इज इक्वल टु स्लोप m2 इज इक्वल टु हाम्रो कति आयो माइनस 1/x³ अब यसलाई के गर्नु भने 8.1,1/2 एन्ड 8.-1,1/2 दुईटा पॉइंट हामीले चेक गर्नु पर्यो अनि पहिले चेक गर्छौं 8.1,1/2 भन्नु यसको स्लोप m1 = कति रहेछ नि m1 भनिसकेपछि हाम्रो त्यहाँ आइसकेछ x x को भ्यालु कति हो 1 हो यसमा त्यति नै राख्छौं अनि एन्ड m2 is equal to कति छ फेरि m2 is equal to चाहिँ हाम्रो -1/x³ छ यसलाई -1/1³ राखेने यो -1 आयो अब बुझौँ न हामी m1 को भ्यालु 1 र m2 को भ्यालु -1 ला छने एंगल निकाले राख्नै परेन m1 into m2 is equal to -1 हुने रहेछ हियर m1 into m2 is equal to 1 into -1 is equal to -1 therefore angle between the tangents angle between the tangents is equal to 90 degree भन्दै हामीले यार परपेन्डिकुलर टेंजेंट्स अब फेरि अर्को केस पनि मैले यहाँ नेर देखाइ दिन खोजेको छु के गरौ भने देखि 8 पॉइंट अर्को पनि पॉइंट्स आइसन त 8 पॉइंट -1,1/2 अघि हामीले +1,1/2 लियौ अब -1,1/2 लियौ यो 1,1/2 को भइसक्यो त्यसमा हेरौँ स्लोप m1 is equal to कति भने हाम्रो x को भ्यालु यहाँ -1 छ एन्ड m2 is equal to हामीले लिइसकेको -1/x³ हो -1/x³ is equal to -1/-1 को होल क्युब is equal to -1/-1 is equal to 1 आयो m2 को भ्यालु पनि 1 आयो भने अब यहाँ चाहिँ m1 को भ्यालु -1 m2 को भ्यालु +1 अघि चाहिँ m1 को भ्यालु +1 m2 को भ्यालु -1 जे भए पनि प्रोडक्ट के आउनु पर्यो नि -1 नै आउनु पर्यो हियर अल्सो भन्यौ m1 into m2 is equal to -1 into 1 is equal to -1 therefore the angle is equal to 90 अब दुईटा टेंजेंट को बीच को एंगल चाहिँ के रहेछ भने 90 डिग्री छ नि हेंस द टेंजेंट्स आर ऑर्थोगोनल अथवा हेंस द टेंजेंट्स आर परपेंडिकुलर टु ईच अदर हामी यो कन्क्लुजन देऊ हेंस द टेंजेंट्स आर परपेंडिकुलर
perpendicular भन्यो यो नै हाम्रो के भने फाइनल आन्सर भयो है त यसलाई अब अलिकति ध्यान दिउँ के कुरालाई ध्यान दिउँ भन्ने देखिन क्वेशन के थियो हामीले के गर्यौ भन्ने कुरा आज मैले अलिकति पार्ट त भेटिसकेको छु त्यही पनि हामीले अगाडिको पार्ट खोजेर हेर्न सक्ने हुनाले गर्दाखेरि म त्यसलाई थोरै एक्सप्लेन गर्छु क्वेशनले के भन्यो भने फाइन्ड द एंगल अफ इन्टरसेक्सन अफ द कर्व्स 2y = dx² and 2x² y = 1 यी दुईटा कर्व कुन पॉइंटमा कट गर्छन् खोज्ने हामी त्यो पॉइंट निकाल्नु पर्यो ती पॉइंटहरू निकाल्नु पर्यो ती पॉइंटहरू आइसकेपछि जब ती दुईटा पॉइंटहरूको कोऑर्डिनेट निकाल्छौ त्यसपछि भने हामीले के गर्छौ भने देखिन नि त्यहाँ बीचमा बन्ने टेन्जेन्टहरूको स्लोप निकालेर m1 र m2 को गरेर tan थीटाको भ्यालु निकाल्छौ थीटाको भ्यालु अथवा एंगल बिटवीन द टेन्जेन्ट्स कति आउँदो रहेछ हामीले खोज्ने त्यही नै हो त्यसकारणले पहिलोमा हामीले यी दुईटालाई सल्भ गरेर अगाडिकै पाटो मैले भनिसकेको थिएँ सल्भ गरेर हेरौँ x स्क्वायरको भ्यालु यसमा लगेर हेरौँ y को भ्यालु प्लस माइनस वान बाई टू आएको थियो सल्भ गर्न त तर प्लस वान बाई टू चाहिँ यसमा पोजिटिभ वान बाई टू यसमा डिफाइन गर्छ नेगेटिभ वान बाई टू डिफाइन गर्दैन पोजिटिभ वान बाई टू राख्दाखेरि x स्क्वायरको भ्यालु निकाल्यौँ हामीले x को भ्यालु प्लस माइनस वान आयो यहाँ चाहिँ x को भ्यालु दुइटै डिफाइन हुन्छ प्लस वान पनि हुन्छ माइनस वान पनि डिफाइन हुन्छ त्यस कारण भेरपुर पोइन्ट छ प्लस माइनस वान कमा वान बाई टू भनेर हामीले तुरेको थियौँ यहाँसम्मको पार्ट अगाडि भेटिसकेको छ जस हामीले हेर्न सकिन्छ अगाडि सारिसकेको छ बुझिसकेको हुनुपर्छ अब त्यसो भएदेखि हाम्रो यो फर्स्ट इक्वेसन यसलाई भनौँ यो फर्स्ट इक्वेसनबाट आएको जुन ऊ थियो त्यसलाई चाहिँ टुवाइज गर्नु एक्स स्क्वायरलाई यसको डेरिभेटिभ निकाल्नु डेरिभेटिभ निकाल्दाखेरि टु डिवाई बाई डिएक्स स्क्वायर डिएक्स स्क्वायरको डेरिभेटिभ डिएक्स क्यान्सल गरेर साथ डिवाई बाई डिएक्स स्क्वायर डिएक्स एकर्डिङ टु द डेफिनेसन अफ टेन्जेन्ट स्लोप अफ द टेन्जेन्ट इज द डेरिभेटिभ डिवाइड बाई डिएक्स सो स्लोप अफ द टेन्जेन्ट एट द्याट पोइन्ट इज एम वान द्याट इज इक्वल टु एक्स हामी यति कुरा गर्न सक्छौँ फर्स्ट कन्डिसनबाट सेकेन्ड कन्डिसन हेरौँ टु एक्स स्क्वायर वाई इज टु वान यो टु एक्स स्क्वायर वाई इज टु वानलाई पनि फेरि डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स गर्नुभन्दा अगाडि मैले वाई इज टु वान बाई टु एक्स स्क्वायर गरेँ वान बाई टू अगाडि राख्दाखेरि एक्स पावर माइनस टू हो यो वास्तवमा हामीले न्युमरेटर राख्दाखेरि एन माइनस टू एक्स पावर माइनस टू माइनस वान एन एक्स पावर एन माइनस वान युज गर्दाखेरि यो टू क्यान्सल हुन्छ नेगेटिभ साइन रहन्छ र एक्स पावर माइनस टू भनेको माइनस वान बाई एक्स क्युब रहन्छ त्यो चाहिँ स्लोप अफ सेकेन्ड टेन्जेन्ट एम टू इजकल टू माइनस वान बाई एक्स क्युब स्लोप अफ फर्स्ट टेन्जेन्ट एम वान इजकल टू एक्स यदि दुइटा आइसकेपछि अब हामी के गर्न सक्छौँ भने देयर आर टू पोइन्ट्स वान पोइन्ट इज वान कमा वान बाई टू एन्ड द सेकेन्ड पोइन्ट इज माइनस वान कमा वान बाई टू यति दुईवटा कन्डिसन छ त्यसो भए फर्स्टमा चाहिँ एट पोइन्ट वान कमा वान बाई टू हेरौँ एम वानको भेल्यु चाहिँ त्यही अघि आएको एक्स हो यो एक्सको भेल्यु चाहिँ त्यो पोइन्ट अनुसार वान राख्यौँ एम टू इज टु माइनस वान बाई एक्स क्युब एक्स क्युबको भेल्यु वान क्युब राख्दाखेरि माइनस वान आयो त्यति गरिसकेपछि नाउ एम वान एम टू इजकल टु वान माइनस वान आयो अब हामीले धेरै हेर्नै परेन एङ्गल बिट्विन द टेन्जेन्स निकाल्नै परेन इफ द प्रोडक्ट अफ द टेन द स्लोप इजकल टु माइनस वान देन द एङ्गल बिट्विन द टेन्जेन्स इज 90 दे आर पर्पेन्डिकुलर टेन्जेन्स अब सेकेन्ड केसमा नि हेरौँ एट द पोइन्ट माइनस वान कमा वान बाई टू एक्सको भेल्यु माइनस वान आउँदाखेरि स्लोप एम वानको भेल्यु एक्स भनेको माइनस वान स्लोप एम टूको भेल्यु माइनस वान बाई एक्स क्यु भनेको माइनस माइनस वानको होल क्यु माइनसै आउँछ पोजिटिभ वान आइदियो अब वी क्यान से द्याट एम वान इन्टु एम टू नाउ इजकल टु माइनस वान इन्टु वान द्याट इज इक्वल टु माइनस वान हेन्स द एङ्गल इज अगेन 90 degrees इन दिस सेकेन्ड केस अल्सो इन द सेकेन्ड पोइन्ट अल्सो वी गेट द एङ्गल बिट्विन द टेन्जेन्स इज 90 degrees Therefore, the tangents are perpendicular in both cases, in both points. हामीले त्यही नै निकाल्नु पर्नेछ र यो नै हाम्रो फाइनल सोल्युसन पनि हो र यो चाहिँ क्वेसन मलाई अघिल्लो क्लासमा बडो सोधिएको क्वेसन मध्येबाट मैले यहाँ गराइदिएको हो मलाई विभिन्न माध्यमबाट हामीलाई जानकारी आएका क्वेसनहरू हामी यसरी नै क्रमशः गराउनेछौँ र हामी अघि बढ्दैछौँ अब आजको लेसन भने मैले सुरु गर्ने लेसन अथवा आज पढ्ने लेसन हो इन्टिग्रेसनको लेसन हामीले डेरिभेटिभको एप्लिकेसन अफ डेरिभेटिभको मेन पार्ट छ त्यो म सबै भनेको छैन र डेरिभेटिभका केही पार्ट बाँकी नै छन् हामी कतिपय पार्टहरू चाहिँ पछि फेस टु फेस क्लास हुने अवस्था आएको छैन त्यसमा गराउनेछौँ यदि त्योसम्म भएर छ भनेदेखि पनि हामी यसरी नै भर्चुअल क्लास यस्तै किसिमको क्लासहरूमा नै हामी फेरि पनि ती लेसनहरू जोड्ने नै छौँ अहिले म अब सुरु गर्न गइरहेको छु एन्टी डेरिभेटिभ च्याप्टर 11 पार्ट मैले सुरु गर्न लागेँ त्यस कारण मैले यहाँबाट पछाडिको पार्टहरू अब मेटिने आज सुरु गर्ने न्यु लेसन हाम्रो एन्टी डेरिभेटिभ हो आज मैले दिएको लेसनको नाम नै एन्टी डेरिभेटिभ फर्स्ट लेसन भएर राख्दा नै राम्रो होला विद्यार्थी भाइ बहिनीहरूले सबै होमवर्क भनौँ अथवा नोट कपी भन्छु मैले होमवर्क कपी पनि भन्दिनँ अब
त्यसलाई आफ्नो होमवर्क गर्ने क्लासवर्क गर्ने तयारी गर्ने सारा काम गरेर आफ्नो नोट कपी तयार गर्ने त्यो नोट कपी नै हामीलाई कतिसम्म काम लाग्नेछ हामीले कुनै बेलामा खुद्दा पनि त्यही प्रस्तुत गर्न सकिने भयो अर्को कुरो त आफूलाई जुन बेला चाहिन्छ त्यो नोट कपी युज गर्न सक्ने भयो नोट कपी राम्रो तयार गर्ने र हामीलाई कुनै पनि प्रब्लम पर्छ भने त्यसको जानकारी गराउने हामी जुनसुकै बेला पनि त्यो क्वेसनहरू सल्भ गरेर यहाँ प्रस्तुत गरेर नै छौँ त्यसलाई फेरि अर्को पटकलाई काम दिने नै छ अथवा अन्य माध्यमबाट पनि हामीले त्यसका सोल्युसनहरू उपलब्ध गराउने नै छौँ अब भने मैले अर्को च्याप्टर आज पढ्ने च्याप्टर चाहिँ हाम्रो 11 च्याप्टर हामी स्टार्ट गर्दैछौँ च्याप्टर 11 मैले च्याप्टर 11 भयो भने हाम्रो यसको चाहिँ एन्टी डेरिभेटिभ डेरिभेटिभ्स भन्ने कुरा गराउँदैछु यो एन्टी डेरिभेटिभ्सको च्याप्टर हामीले क्लास 11मा नि पढेका छौँ धेरैवटा एक्सर्साइज पढेका छौँ धेरै बेसिक कुराहरू एन्टी डेरिभेटिभको पढेका छौँ र हामीलाई लाग्छ हामीले त यति धेरै एन्टी डेरिभेटिभ पढेछौँ कति हो कति हामीलाई धेरै आउँछ एउटा किसिमको आउँछ अरू कुरो त गाह्रो छ हामीले त धेरै कुरा पढेको छ तर थोरै मात्रै आउँछ हुन चाहिँ हुँदो रहेछ त्यो दुइटै किसिमको आउनु पऱ्यो तर म के भन्छु भनेदेखि एन्टी डेरिभेटिभ पढौँ अथवा जेसुकै पढौँ हामी थोरै मात्रै नै जानेको हुन्छौँ त्यसका अन्य पाठहरू जब थप्दै जान्छौँ हामीले पढेको कुराहरू कहिल्यै पार रहने अवस्थामा हुन्छ अब हामीले 11 क्लासमा हेर्दाखेरि त धेरै पढे जस्तो लाग्छ तर यसको के छ भने थोरै मात्रै पढेको छ अनि सबै फङ्सनको एन्टी डेरिभेटिभ निकाल्न सकिन्छ भन्ने छैन सबै फङ्सनको एन्टी डेरिभेटिभ सहज छैन अब हामी केही स्ट्यान्डर्ड फर्मका टर्महरू अथवा त्यस्ता फङ्सनहरूको चाहिँ एन्टी डेरिभेटिभ निकाल्न खोज्दैछौँ त्यसलाई चाहिँ हामी स्ट्यान्डर्ड इन्टिग्रल फर्स्ट भनेर यो च्याप्टरलाई यसरी राखेको छ यो एन्टी डेरिभेटिभको लेसन पनि फर्स्ट भनेर मैले यहाँ राखिदिएँ यो लेसनलाई चाहिँ अब स्ट्यान्डर्ड इन्टिग्रल्स इन्टिग्रल्स फर्स्ट भन्ने चाहिँ यो च्याप्टरको हो हामी एन्टी डेरिभेटिभको फर्स्ट लेसनमा छौँ भनेर अब हामी यसरी बुझौँ एन्टी डेरिभेटिभ स्टार्ट गऱ्यौँ यसको फर्स्ट लेसनमा छौँ भन्ने कुरा अब मैले यहाँको स्ट्यान्डर्ड इन्टिग्रल फर्स्ट गर्नुभन्दा अगाडि वाट डिड वी लर्न इन क्लास 11 यसलाई अलिकति त मैले भन्नै पर्ने हुन्छ किनभने त्यो भुलिसकेको छ भनेदेखि जब डेरिभेटिभको बेसिक कन्सेप्ट र एन्टी डेरिभेटिभको बेसिक कन्सेप्ट हामीले भुल्यौँ भनेदेखि यो क्लासमा स्टार्ट गर्नुको कुनै अर्थ नै रहँदैन त्यसैले भाइ बहिनीहरूले आफ्नो 11 क्लासको बुक पल्टाएर हेर्न सकिनेछ अनि त्यसमा के पढिएको रहेछ भने सरस्वती एकताले हेर्नै पर्छ हेर्न सकिने मात्र होइन हेर्नै पर्छ किनभने हामी क्लास 11 पनि इक्जाम फाइनल इक्जाम एपियर गरिसकेको छैनौँ त्यसको लागि पनि हाम्रो तयारी गर्नु नै छ अनि अर्को सँगसँगै त्यो कन्सेप्ट एप्लाई गरेर टुवेल्भ क्लास पढ्दै गर्दैछौँ भनेदेखि किन त्यो नहेर्ने एकपटक राम्रोसँग हेरौँ म त्यसलाई रिकल अफ क्लास 11 अथवा बेसिक कन्सेप्ट अफ इन्टिग्रेसनको अथवा बेसिक फर्मुला इन इन्टिग्रेसन भनेर यहाँ पहिले त्यसको बारेमा लेख्छु अनि बल्ल हामी अघि गर्छौँ बेसिक फर्मुला अफ इन्टिग्रेसन भनेर मैले यी पोइन्टहरूलाई सर एउटा रिकलको लागि है क्लास 11 के पढ्यो भन्ने कुराको जानकारीको लागि मैले यो यहाँ ल्याउँदैछु पहिलोमा हेरौँ फर्मुलाहरू यहाँ लिस्टै बनाउन गइरहेको छु यस्तो किसिमको रहेछ भने एक्स पावर यन डिएक्स यसलाई यन हो भाइ बहिनीहरूले सरको यन र एक्स बुझिएन भन्ने गरेको थिएँ मैले एक्स त पुरै बटाएर लेख्छु एक्स पावर यन डिएक्स छ भनेदेखि यसलाई एक्स पावर यन प्लस वान बाई यन प्लस वान अनि के गर्छौँ भने प्लस सी गरिदिन्छौँ हाम्रो यति नै हो अब यसलाई चाहिँ एउटा सिम्पल इक्जाम्पलबाट हेर्छु अनि सबै कुरा म बताउँदै जान्छु जस्तै यदि हामीले एक्स क्युबको डेरिभेटिभ निकाल्यौँ भने डिएक्स क्युब बाई डिएक्स गर्दाखेरि हामीले 3x पावर अझ एक्स क्युब मात्रै होइन एक्स क्युब प्लस वान गरौँ न त्यति गरेपछि 3x पावर 3-1 अनि यसमा चाहिँ प्लस यसको डेरिभेटिभ 0 हुन्छ वानको डेरिभेटिभ यो भयो 3x स्क्वायर हुन्छ भनेर हामीले बुझिसकेका छौँ अब यस पछाडि यो 3x स्क्वायरको चाहिँ डेरिभेटिभ कति हुन्छ एन्टी डेरिभेटिभ निकाल्दा त यति आउनु पऱ्यो नि त एक्स क्युब प्लस वान अब यसरी बुझौँ अब हामीले निकाल्नु छ यो 3x स्क्वायर डिएक्स गरेर यसको एन्ड डेरिभेटिभ निकाल्ने हो भनेदेखि यो 3लाई त अगाडि नै राखिदिइहालेँ मैले एक्स स्क्वायर डिएक्स राखिदिएँ अझ यो 3लाई
x को पावर n को वैल्यू चाहिँ 3 बार 2 भयो 2 प्लस 1 भाई यतापटी पनि 2 प्लस 1 प्लस यो कन्स्ट्यान्ट भनेर हामी राखेको छ है c भनेको कन्स्ट्यान्ट कुनै कन्स्ट्यान्ट म यसको बारेमा बताउन लाग्दैन यो देखाउँदै छु 3x³3 यो क्यान्सल गरौँ यो प्लस c इज इक्वल टु x³ प्लस c आउँदो छ अघि चाहिँ x³ प्लस 1 थियो अहिले चाहिँ x³ प्लस c आयो अब के कुरा बुझौँ भने देखिन डेरिभेटिभ निकाल्दा यो कन्स्ट्यान्ट गायब भइसक्दो रहेछ हराइसक्दो रहेछ रिडक्सन हुँदै हुँदै के जाँदो रहेछ नि यो त पोलिनोमियल फंक्शन त रिडक्सन हुँदै हुँदै कन्स्ट्यान्ट गायब हुँदै जाँदो रहेछ अब हामीले एक पटक एन्टी डेरिभेटिभ सरी डेरिभेटिभ निकालेर भाइसकेको एन्सरलाई फेरि फर्काएर डेरिभेटिभकै फर्ममा लानु पर्यो भने अगाडिको पार्ट त आयो पछाडिको पार्ट चाहिँ के हो हामीलाई थाहै भएन 1 थियो कि 5 थियो कि 1000 थियो कि लाख थियो कति हो कति हो देयर वाज सर्टेन कन्स्ट्यान्ट हामी त्यति मात्र भन्न सक्छौ सो द्याट वी डोन्ट नो एक्चुअल नम्बर बट वी क्यान अन्डरस्ट्यान्ड द्याट द पार्टिकुलर भ्यालु इज एनी कन्स्ट्यान्ट यो कन्स्ट्यान्टको भ्यालु कुनै पार्टिकुलर केसमा फेरि रिकल गरेर निकाल्न पनि सक्छौँ त्यसै कारणले गर्दाखेरि अहिलेलाई भने हामी कन्स्ट्यान्ट हराएको थियो त्यो खोजेर आइयो भनेर हामीले यसरी राख्ने अर्को पनि एउटा कुरा यहाँ म अलिकति बताइहालौँ आजभोलि अब यो भर्चुअल क्लासहरू भएको छ अनलाइन क्लासेसहरू भएको छ भाइ बहिनीहरूले युट्युबतिर अन्यतिर पनि धेरै हेरेको छ हेरिसकेको हुनुपर्छ डेरिभेटिभ र एन्टी डेरिभेटिभका कुरामा चाहिँ यस्तो किसिमको ऊ पाइराखेको देखिन्छ मैले त्योवटा भिडियो क्लिपहरू देखिरहेको छु यसलाई चाहिँ के अरे कुखुराको माउलाई चाहिँ के गरेको छ भनेदेखि डेरिभेटिभ गर्दाखेरि चल्ला बनाइदिएको छ अनि अथवा अन्डा बनाइदिएको छ अनि अन्डालाई चाहिँ के अरे एन्टी डेरिभेटिभ गर्दाखेरि चाहिँ माउलै बनाइदिएको छ अथवा डेरिभेटिभ गर्नु भनेको ठुलो पार्टलाई घटाएर सानो बनाउनु रहेछ अनि अर्को चाहिँ एन्टी डेरिभेटिभ गर्नु चाहिँ सानो कुरोलाई बढाएर ठुलो गर्छ म्याग्निफाई गर्नु एन्टी डेरिभेटिभ भयो डेरिभेटिभ भनेर चाहिँ ठुलोलाई सानो बनाउनु चाहिँ डेरिभेटिभ भनेर चाहिँ सिम्पल बुझाइ त्यसरी पनि बुझ्न सकिन्छ त्यो कन्सेप्ट हो जस्तै अघि डेरिभेटिभ एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर भएको थियो अनि थ्री एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ एक्स क्युब प्लस पावर बढेर जाँदो रहेछ अनि कन्स्ट्यान्ट चाहिँ थपिँदो रहेछ भनेर बुझ्ने अब यति बुझ्यो भने यो कन्स्ट्यान्ट जुनसुकै ठाउँमा आउँदो रहेछ है भन्ने कुरो हामीलाई क्लियर हुन्छ मैले यो इक्जाम्पलले एउटा देखाउने प्रयास गरेको हो क्लास इलेभेनको रिकल पनि हो यसलाई मैले मेटिदिन्छु र अनि हामीले पढेका क्लास इलेभेनका केही कन्सेप्ट भने यहाँ प्रस्तुत गर्नेछु जस्तै टु नम्बरमा हामीले के गर्थ्यौँ भने साइन एक्स डिएक्सको चाहिँ यसको डेरिभेटिभ कति हुन्थ्यो माइनस कस एक्स बाई ए प्लस सी अर्को पनि बुझौँ जहाँ चाहिँ एक्सको कोफिसियन्ट थियो डेरिभेटिभ गर्दाखेरि त्यसलाई चाहिँ हामीले के गर्थ्यौँ भनेदेखि डेरिभेटिभ गर्दाखेरि त्यसले मल्टिप्लाई गर्दै जान्थ्यौँ एक्सको कोफिसियन्टले अब एन डेरिभेटिभ गर्दा चाहिँ के हुन्थ्यो भने त्यसलाई डिभाइड गर्दै जान्छौँ कन्स्ट्यान्ट थप्दै जान्छौँ यसरी मुद्दा पनि भयो क्लास इलेभेनमा पढेको नै हुनु चाहिँ अब त्यस्तै गरी कस एक्स डिएक्स हामीले पढेको के थियो त भन्दाखेरि यसको चाहिँ साइन एक्स बाई ए प्लस सी त्यस्तै गरी ओ नम्बरमा अनि हामीले के गरेको थियौँ यसलाई सेक स्क्वायर एक्स डिएक्स गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्थ्यो अब यसलाई चाहिँ के हुने रहेछ टेन एक्स बाई यसको कोफिसियन्ट ए प्लस सी त्यस्तै गरी फाइभ नम्बरमा अर्को गर्थ्यौँ भने कसेक स्क्वायर एक्स डिएक्स राख्थ्यौँ भने यसको कति हुन्थ्यो यसको हुन्थ्यो माइनस कट एक्स बाई ए प्लस सी त्यस्तै गरी सिक्स नम्बरमा हामीले के गर्न सक्थ्यौँ सेक एक्स टेन एक्स डिएक्स सेक एक्स टेन एक्स इन्टु सेक एक्स गर्नु पऱ्यो भने हाम्रो के हुन्थ्यो त भने यो चाहिँ सेक सेक एक्सको डेरिभेटिभ निकाल्दाखेरि यति हुन्थ्यो अब यसलाई हामी भन्न सक्छौँ सेक एक्स बाई ए प्लस सी यसरी बुझौँ यो पार्टको डेरिभेटिभ निकाल्दा यति हुन्थ्यो यो साइनको डेरिभेटिभ कस हुन्थ्यो टेनको डेरिभेटिभ सेक स्क्वायर हुन्थ्यो कटको डेरिभेटिभ माइनस कसेक स्क्वायर हुन्थ्यो सेकको डेरिभेटिभ सेक एक्स टेन एक्स हुन्थ्यो अब ए थपिएर त्यसले चाहिँ डिभाइड पनि हुँदो रहेछ है डेरिभेटिभमा जसरी ए आउँथ्यो भने त्यसले मल्टिप्लाई हुँदै जान्थ्यो यहाँ चाहिँ डिभाइड हुँदै जाँदो रहेछ कन्स्ट्यान्ट थपिँदै जाँदो रहेछ भनेर बुझ्दाखेरि राम्रो हुन्छ अनि सेभेन नम्बरमा हाम्रो के थियो भने अर्को चाहिँ कसेक कसेक एक्स इन्टु कट एक्स डिएक्सलाई चाहिँ माइनस
cosec axy a plus c हुने रहेछ त्यस्तै गरी 8 नम्बरमा अनि हाम्रो log को derivative 1 by x हुन्थ्यो नि हो यसैले खोजौ 1 by x dx गरियो भने यसको चाहिँ कति हुन्छ भने log x plus के हुन्छ भने c हुन्छ जुन चाहिँ हामी के आउँछ भने c त छँदै छ अनि 9 नम्बरमा अर्को पनि हेर्दै जाऊ 9 नम्बरमा चाहिँ हामीले के गर्न सक्छौ भने e power x को derivative e power x नै हुन्थ्यो यसलाई e power ax dx गरेर derivative गरौँ त के होला त e power ax by a plus c भनेर छ अनि 10 मा एउटा गरौँ 10 नम्बरमा चाहिँ हामीले के गरे थियौ भने 1 by ax plus b को चाहिँ के हुन सक्थ्यो log को फर्मेट अथवा यसो गरौँ त ax plus b power n dx को रूपमा थियो भने देखि यसको चाहिँ ax plus b power n plus 1 by a times n plus 1 plus c लेखिन्थ्यो यति सम्म हामीले क्लास 11 मा जानेको अरु दुईटा कन्सेप्ट पनि म यहाँ देखाइहाल्छु अनि हामी यस पछाडी भने मैले 11 नम्बरको कन्सेप्ट यहाँ देखाए 11 नम्बरको जस्तै 1 by ax plus b यस्तो थियो भने यसको चाहिँ कति हुन्थ्यो भने log ax plus b by यो x को कोफिसिएन्ट a ले त डिवाइड गर्छ जान्छु कि कुरा त्यही नै हो x plus b by a plus c हामीले त्यति राख्नु पर्यो त्यस्तै गरी एउटा यसलाई फर्मुला पनि नभनौँ कन्सेप्ट मात्रै भन्छु मैले 12 नम्बरको हामीले इन्टिग्रेसन बाई पार्ट्स भनेर 11 क्लासमा पढिरहेछौँ इन्टिग्रेसन बाई पार्ट्स भनेको चाहिँ के थियो भने यसमा चाहिँ युभी डिअक्स गरेछौँ भने हामीले के गर्छौँ यसलाई चाहिँ फर्स्ट फङ्सन प्रोडक्ट फङ्सनको लागि फर्स्ट फङ्सन इन्टिग्रेसन अफ सेकेन्ड फङ्सन भिडिएक्स माइनस डेरिभेटिभ अफ फर्स्ट फङ्सन डियुबाई डिएक्स अनि इन्टिग्रेसन अफ सेकेन्ड फङ्सन भिडिएक्स अनि होल इन्टिग्रेसन डिएक्स भनेर चाहिँ हामीले के गरेको थियौँ भने यो कन्सेप्ट पढेको थियौँ त्यसैलाई हामी यहाँ पनि आवश्यकता अनुसार युज गर्न सक्छौँ त्यस्तै गरी अरू एउटा हामीले क्लास 11 युज गरिसकेको सेक एक्सको डेरिभेटिभ के होला त हामीले त्यसको पनि एन डेरिभेटिभ सेक एक्सको पनि अलग्गै पढिसकेका छौँ केही एक्स्ट्रा कुराहरू छन् कसेक एक्सको अलग्गै पढिसकेका छौँ ती कन्सेप्टहरू चाह्यो भने हामी यहाँ युज गर्दै जानेछौँ तर अहिले भने मैले यति कुरा चाहिँ बेसिक हामीले क्लास इलेभेनमा पढेको थियो भनेर सम्झिन नै पर्ने हुन्छ त्यस कारणले मैले यति कुरालाई यो 11-12 नम्बरसम्मको कन्सेप्टलाई भने मैले यहाँ पहिले प्रस्तुत गरेँ यी 11 क्लासमा पढिसकेका कुराहरू हुन् अहिले चाहिँ हामी यतिलाई रिकल गरेर हेरौँ भन्ने मात्रै हो मेरो धारणा त्यस पछाडि हामीले पढ्ने स्ट्यान्डर्ड इन्टिग्रल फर्स्ट भन्ने त मैले छँदैछ अब भने बल्ल यो स्ट्यान्डर्ड इन्टिग्रल फर्स्ट भन्ने कुरालाई मैले यहाँ स्टार्ट गरेँ मैले अर्को पेनको कलर युज गरेँ मैले अघि नै लेखिसकेको कुरो अब यहाँनिर युज गरेँ स्ट्यान्डर्ड इन्टिग्रल्स इन्टिग्रल्स फर्स्ट भने यो फर्स्ट पार्टको स्ट्यान्डर्ड इन्टिग्रल्सहरू के हुनसक्छ भन्ने कन्सेप्ट हामीले यहाँ खोज्ने हो अब त्यसैलाई हामी के गरौँ त भन्दाखेरि जस्तै यो फर्स्टमा चाहिँ अब यति फङ्सनले यति फर्मुला धेरैभन्दा धेरै फर्मुलाहरू डिराइभ भयो धेरैभन्दा धेरै प्रब्लमहरूलाई चाहिँ के गर्यो भनेदेखि हामीले सल्भ गर्न सक्यो तर सब पहिला त अहिले भनिसकेका छैन त्यसो भए अरू केही फर्मेटहरू छन् तिनीहरूलाई हामी कसरी गर्न सक्छौँ भन्ने कन्सेप्ट नै मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु हामी क्लास टुवेल्भमा पढ्ने त्यही नै हो अब मैले यसको फर्स्ट स्ट्यान्डर्ड फर्मको चाहिँ जस्तै एमा यसको कति होला त ए नम्बरमा डिएक्स बाई ए स्क्वायर प्लस एक्स स्क्वायर छ भने यसको डेरिभेटिभ इन्टिग्रेसन कति होला त भन्ने कन्सेप्ट हामी यहाँ हेर्दैछौँ अथवा 1 by a square plus x square dx भनेर दिएको पनि हुनसक्छ कुरा एउटै हो अब यसलाई चाहिँ कति हुन्छ भनेदेखि पहिले यो एउटा फर्मुला नै हो पछि हामी एक्सर्साइज फर्मुलाकै रूपले गर्छौँ यहाँ चाहिँ भने प्रुभ गरेर हेर्छौँ यसको एन्सर कति हुन्छ भनेदेखि 1 by a 10 इन्भर्स x by a plus c हुन्छ अब यो कसरी हुन्छ हामी यसको प्रुफ पनि हेर्छौँ स्ट्यान्डर्ड इन्टिग्रल्समा dx by a square plus x square भयो भने हामीले यति एन्सर भनेछ यसलाई कसरी गर्ने हो भन्ने कन्सेप्ट चाहिँ के गरौँ भने अब यहाँ
प्रूफ समेत गर्दा हेरे छ मैले यसलाई मेट्ने अगाडि यो पार्टले चाहिँ यसलाई पनि मेट्ने आवश्यक परेमा हामी सम्झिनु पर्यो क्लास 11 मा इन्टिग्रेसनमा यी कुरा पढेको थियो भन्ने कुरा भने हामीलाई प्रत्येक स्टेपमा जानकारी हुनु पर्यो तीनटा कुराहरु हामी हेरौ 11 क्लास पनि यो पढिसकेको छ एउटा a स्क्वायर + x स्क्वायर अर्को a स्क्वायर - x स्क्वायर अनि अर्को x स्क्वायर - a स्क्वायर a स्क्वायर माइनस x स्क्वायर भएको केसमा हामीले के गर्थ्यौं भने x = a sin थीटा ले चाहिँ सपोज गरेर ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन पढाथ्यौं अनि x स्क्वायर माइनस a स्क्वायर भएको केसमा x = a sec थीटा बाट सब्स्टिट्युसन गर्दाखेरि हामीलाई सहज भएको थियो अनि a स्क्वायर + x स्क्वायर होस् या x स्क्वायर + a स्क्वायर भएको होस् त्यसमा चाहिँ x = a tan थीटा युज गर्दाखेरि हामीलाई सहज भएको थियो त्यसो भए यहाँ पनि हामी के गर्छौं भने x is equal to a tan theta ले हामीले सपोज गर्ने त्यसो भए यसको सोलुसनमा लेट x is equal to a tan theta गरौ त्यसो भन्दाखेरि अब यसको डेरिभेटिभ निकाल्न हेरौ त dx by d theta is equal to a sec square theta हुने पर्यो tan theta को डेरिभेटिभ therefore dx is equal to a sec square theta d theta भन्न पाइयो अब हामी अर्को एउटा पनि चाहियो नि त एन्ड यहाँ पनि थपिहालौ tan थीटा इज इक्वल टु एलाई चाहिँ x / a दैट इज थीटा इज इक्वल टु tan इन्भर्स x / a हामी यति राख्न सक्छौ यो पछि हामीलाई आवश्यक पर्ने हुनाले मैले यतिको पार्ट चाहिँ सँगै यसबाट अर्को पार्टतिर पनि लगिहाले x इज इक्वल टु a tan थीटा लाई हामीले सपोज गर्न सक्थ्यो यो पार्ट अब हामी प्रुफ गर्दै छौ त्यसकारणले यो LHS भनेर सुरु गरौँ LHS मा हाम्रो के रहेछ भने देखि यस्तो किसिमको छ dx / a स्क्वायर + x स्क्वायर यसलाई गरौँ यो इन्टिग्रेसनको सिम्बल राखेर dx को भ्यालु हाम्रो कति आइसक्यो भने a sec स्क्वायर थीटा d थीटा a sec स्क्वायर थीटा d थीटा राख्थ्यौँ त्यसपछि यतापट्टि a स्क्वायर त हाम्रो छँदै थियो प्लस x स्क्वायर को भ्यालु चाहिँ कति रहेछ भने x स्क्वायर x भनेको a tan थीटा हो यसलाई हामी a स्क्वायर tan स्क्वायर थीटा यो लेख्दै नै छौ a स्क्वायर tan स्क्वायर थीटा आइसकेपछि अब भने हाम्रो के आउने पर्यो त a sec स्क्वायर थीटा d थीटा थियो तब चाहिँ a स्क्वायर कमन लियो भने 1 + tan स्क्वायर थीटा हुन्छ यो a र यो स्क्वायर पनि क्यान्सल गर्दियो हाम्रो इन्टिग्रेसनको सिम्बल छँदै छ यो भयो sec स्क्वायर थीटा इन्टु d थीटा तब चाहिँ कति भयो त a इन्टु यो पनि sec स्क्वायर थीटा नै भयो यो sec स्क्वायर थीटा र sec स्क्वायर थीटा क्यान्सल गर्दियौ भने यतापट्टि लगे बाँकी पार्ट इज इक्वल टु हाम्रो 1 / a यो कन्स्टन्ट ले अगाडि राख्दा भयो d थीटा मात्रै आयो है त यहाँ एउटा ध्यान दिऊ हाम्रो यसरी कुनै पनि कुरा 1 इन्टु dx छ भने यो भने x पावर 0 भयो यसको भ्यालु चाहिँ कति हुन्छ नि x नै हुन्छ x + c हुन्छ त्यही कन्सेप्ट d थीटा छ भने हामी यसलाई लेख्न सक्छौ 1 / a थीटा + c हुन जान्छ d थीटा को एन डेरिभेटिभ ओन्ली थीटा अथवा 1 * dx छ भने 1 को चाहिँ एन डेरिभेटिभ x भए जस्तै अनि कन्स्ट्यान्ट राख्नु पर्छ त्यही कन्सेप्ट अप्लाई गर्यो अनि थीटा को भ्यालु माथि नै हामीले लेखेको छ थीटा इज इक्वल टु tan इन्भर्स x / a इज इक्वल टु 1 / a tan इन्भर्स x / a प्लस सी त्यसको हाम्रो रिजल्ट कति हो त भने dx / a स्क्वायर + x स्क्वायर प्लस x स्क्वायर यो छ भने यसको आन्सर चाहिँ कति रहेछ 1 / a tan इन्भर्स x / a प्लस सी हुने रहेछ यसलाई चाहिँ हामी यो फाइनल रिजल्ट हो त्यसैले गर्दाखेरि यसलाई यसरी बक्स भित्र राख्थ्यौँ हाम्रो फर्स्ट फर्मुला द फर्स्ट डेरिभेसन पनि हाम्रो प्राप्त भइसक्यो यो चाहिँ एग्जाममा पनि डिराइभ गरेर नै इन्टिग्रेट गरेर यही क्वेसन दिन सक्छ अथवा यस्तो रिलेटेड क्वेसनहरू एक्सरसाइजमा एप्लाई गर्नुपर्ने हुन्छ यो एउटा हाम्रो फर्स्ट फर्मुला फर क्लास 12 अथवा स्ट्यान्डर्ड इन्टिग्रलको फर्स्ट फर्मुला पनि हो भनेर अब हामी यसलाई जानौँ यसलाई हामी सजिलैसँग बुझ्न सक्नेछौँ अब एकपटक फेरि हामीले के गर्यौँ भन्ने कुरालाई चाहिँ म यहाँ फोकस गर्छु स्ट्यान्डर्ड इन्टिग्रल फर्स्टको ए नम्बरमा फर्स्ट इन्टिग्रेसन चाहिँ dx / a स्क्वायर + x स्क्वायर छ यसको एन्सर 1 / a tan इन्भर्स x / a + c हुन्छ भन्ने कुरालाई हामी प्रुफ गरेर हेर्दैछौँ त्यसको लागि के गर्यौँ भने
पहिले यो a स्क्वायर + x स्क्वायर फर्मेटमा छ है वी सपोज x = a tan थीटा x = a tan थीटा भने डिफरेंशिएटिङ बोथ साइड विथ रिस्पेक्ट टु थीटा गर्दाखेरि dx / d थीटा भयो a छँदै छ tan थीटाको डेरिवेटिव sec स्क्वायर थीटा त्यसैले only dx = a sec स्क्वायर थीटा d थीटा एउटा पार्टमा भयो यही पार्टलाई फेरि हामी यो साइडमा हेरौं त x = a tan थीटा थियो नि tan थीटा = x / a therefore थीटा = tan inverse x / a त्यो राख्न सक्छौ यो दुईटै कुरा चाहिँ हुनाले मैले त्यहाँ गरिहाले अब मैले यसले चाहिँबाट स्टार्ट गर्छु dx upon a square plus x square गर्न साथ अब यो dx को भ्यालु चाहिँ a sec square theta d theta राख्यो अनि a square त आउनु छँदै थियो अनि x square को भ्यालु a square tan square theta हुन गयो त्यसो गर्दाखेरि a त हाम्रो छँदै छ sec square theta d theta यो भयो अनि यो a square कमन लिऊ 1 + tan square theta त्यो भनेको sec square theta एउटा a क्यान्सल भयो एउटा बाँकी छ र sec square theta क्यान्सल हुँदाखेरि 1 / a d theta मात्रै हुन्छ dx को n डेरिवेटिव x भए जस्तै d थीटा को डेरिवेटिव थीटा प्लस c कन्स्टन्ट जहाँ पनि चाहियो n थीटा इट्स भ्यालु इज tan इन्भर्स x / a त्यति राखेर 1 / a tan इन्भर्स x / a हेन्स dx / a स्क्वायर + x स्क्वायर इज इक्वल टु 1 / a tan इन्भर्स x / a + c यति कुरा हामीले यहाँ प्रस्तुत गर्न सक्छौ यो पार्ट भयो स्ट्यान्डर्ड इन्टिग्रल्स फर्स्ट को फर्स्ट स्ट्यान्डर्ड फर्म अब मैले सेकेन्ड स्ट्यान्डर्ड फर्म पनि अब प्रोसेस गराउँदै लाने छु सेकेन्ड को हेरि हाल b नम्बर b नम्बर को एलिमेंट दिएर मैले सुरुवात गरे अहिले पनि गरौ b नम्बर को क्वेशन चाहिँ हाम्रो के छ भनेदेखि यस्तो किसिमको क्वेशन छ b मा स्ट्यान्डर्ड इन्टिग्रल सेकेन्ड को 1 / a² - x² 1 / a² - x² 1/a² - x² dx कुरा यो के हो यही dx ले हेर्यो नि बाहिर dx ले भने इज इक्वल टु हामीले के भन्न सक्छौ भने देखि यसलाई यसरी पनि लेख्न सकिन्छ अथवा यसलाई चाहिँ यही नै dx लेखे पनि फरक पर्दैन हाम्रो एउटै हो भनेर बुझौं है यसमा कन्फ्युज हुनु भएन इज इक्वल टु कति छ भने 1/2a log 1/2a हाम्रो log कति छ भने a plus x by a minus x log a plus x by हाम्रो कति रहेछ भने a minus x प्लस सी हुने रहेछ अब यसको सोलुसन गरेर हेरौँ यसलाई पनि अब अलिकति यसलाई चाहिँ सुरुवात नै गरौँ अहिलेको सब्सक्रिप्सन वेबाट भन्दा अलिक फरक किसिमले गरौँ एलएचएस भनेर गऱ्यौँ यसलाई डिएक्स बाई ए स्क्वायर माइनस एक्स स्क्वायर यसलाई एउटा त हामी यति त गर्न सकिहाल्छौँ कि डिएक्स बाई ए प्लस एक्स इन्टु ए माइनस एक्स वास्तवमा यो पार्सियल फ्याक्सनको कन्सेप्ट मैले यहाँ एप्लाई गर्न खोज्दैछु तर हामी सिम्पली यसलाई विचार गरेर हेरौँ त यदि हामीले के गर्न सकियो भने पहिलो पार्टलाई चाहिँ यसलाई यस्तो बनायो भने के होला त म पहिले बनाइसक्छु 1 / 2a अनि फेरि यसमा म डिस्कसन गराउने छु 1 / a plus x अनि त्यस्तै गरी अर्को चाहिँ प्लस 1 / a minus x dx गरियो भने के होला यसो विचार गरौँ त के हुँदो रहेछ यसलाई म अलग्गै यहाँनिर लगे हामीले के गरियो छ भने अहिले त्यो इन्टिग्रेसनको सिम्बललाई पनि भुल्यौँ 1 / 2a मैले अगाडि राखिरहेको छु अनि हामीले गरेको कुरा यति मात्रै हो 1 / a plus x अनि plus 1 / a minus x यसलाई यसरी बनाइयो 1 / 2a बनाउनुको मतलब चाहिँ a plus x a minus x गरे भने यो a minus x हुने रहेछ प्लस a plus x यता हुने रहेछ यो क्यान्सल गरिसक्दा कुरो त हाम्रो के हुनेछ भने 1 / 2a into 2a by a plus x into a minus x नै हुने रहेछ यो 2a 2a क्यान्सल गर्नलाई त हामीले यो 1 / 2a लेखिएको रहेछ है अलिकति हामीले ट्रिक लगायौँ 19 क्लासमा सिम्प्लिफिकेसन हामीले धेरै पढेका छौँ सिम्प्लिफिकेसनमा एलसिएम डिसिएम चाहिँ के आउँछ हामीलाई धेरै जानकारी छ तर अब हामी यहाँ के गर्दैछौँ भने त्यस्तो सिम्प्लिफिकेसन गरेर आउने कुराहरूको उसलाई चाहिँ पार्सियल फ्याक्सन पनि भन्छौँ यसलाई एक किसिमको लागि अहिले म पार्सियल फ्याक्सनको बारेमा धेरै बताउन गइरहेको छैन किनभने हाम्रो यो स्ट्यान्डर्ड इन्टिग्रल्सको लास्ट पार्टमा चाहिँ अथवा इन्टिग्रेसनको लास्ट पार्टमा हामी त्यो बारेमा पढ्नेछौँ अहिले भने हामी के गर्दैछौँ भने यसलाई यदि यस्तो फर्ममा राख्यौँ भने यही एन्सर आउँछ कि आउँदैन भन्ने हाम्रो ध्येय हो आउँदो रहेछ
त्यहाँभन्दा बढी धेरै कुरा अहिले यसमा नसोचौँ, यसलाई सिम्प्लिफाई गर्दाखेरि यति हुन्छ भने यसको सट्टामा यति लेखियो भने अब हामीलाई एकदमै सजिलो हुन्छ इन्टिग्रेसन गर्नलाई। हाम्रो बुझाइअनुसार वान बाई टू ए, अघि मैले लगको कुरा गरिरहेको थिएँ, लगमा ए प्लस एक्स छ भने एक्सको कोएफिसिएन्टले डिभाइड गरे मात्रै हो, अरू केही पर्दैन। यसलाई हाम्रो लग ए प्लस एक्स बाई सजिलोको लागि मैले यसमा एक्सको कोएफिसिएन्ट वानले डिभाइड गरिदिएँ भने प्लस लग ए माइनस एक्स बाई यो लगको एक्सको कोएफिसिएन्ट माइनस वानले यहाँ डिभाइड गरिदिएँ, कारण किनभने यहाँ चाहिँ माइनस आउनुपर्ने हुनाले त्यसको जरुरी छ प्लस सी, यतापट्टि त्यति लेखियो। अब अर्को पार्टमा फेरि हेरौँ, यो भनेको त के हो त, इज इक्वल टु वान बाई टू ए, यो भयो लग ए प्लस एक्स, अनि यो भयो माइनस लग, अर्को कति भयो त ए माइनस एक्स, अनि यो प्लस सी त छँदैछ। यसलाई यसरी गरौँ वान बाई टू ए, अब भने लग ए प्लस एक्स लग ए माइनस एक्स यी दुईवटालाई चाहिँ लग ए माइनस लग बी छ भने हामी लग ए अपन बी भन्न सक्छौँ। त्यही कुरालाई हामी के गर्छौँ त यसलाई डाइरेक्ट लग ए प्लस एक्स बाई ए माइनस एक्स प्लस सी भनिदिन सक्छौँ। देयरफोर के हुँदो रहेछ त यसको रिजल्ट चाहिँ डिएक्स बाई ए स्क्वायर माइनस एक्स स्क्वायर छ भनेदेखि यसको रिजल्ट यति आउने रहेछ है भन्ने कुरा गरौँ। यसलाई चाहिँ हामी यसरी एउटा बक्स बनाएर क्लोज पनि गर्छौँ। अब मैले अलिकति यहाँ के गरियो भन्ने कुरालाई चाहिँ थोरै एक्सप्लेन गर्छु। यो त हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल्सको यो बी नम्बरको फर्म भयो होला, हामी त्यसलाई प्रुभ गर्दैछौँ। डिएक्स बाई ए स्क्वायर माइनस एक्स स्क्वायरलाई पहिले यसलाई ए प्लस बी ए माइनस बीको फर्मुला युज गरियो, अनि त्यसलाई वान बाई टू ए अगाडि राखेर वान बाई ए प्लस एक्स वान बाई ए माइनस एक्स के हुँदो रहेछ भन्ने अलिकति हामीले यहाँ थिङ्क गर्ने। हामी यसलाई सिम्प्लिफाई गर्दाखेरि एलसिएम लिएर सिम्प्लिफाई गर्दाखेरि यति हुन्छ कि हुँदैन भनेर खोज्ने हो, मैले यहाँ देखाइहालेँ। त्यसो भए यहाँ यक्स क्यान्सिल गर्ने हो कि ए क्यान्सिल गर्ने हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यक्स क्यान्सिल गर्नको लागि यस्तो फर्ममा भनेको बनाइएको रहेछ भनेर बुझ्दा सबैभन्दा राम्रो हो, किनभने अनि त्यहाँ आउँछ कन्स्ट्यान्ट नम्बर टू ए, त्यसलाई क्यान्सिल गर्न यता राखिएको हो, यसले क्लियर छ। मैले धेरै कुरा यहाँ बताइनँ, यस्तो एउटा स्पष्ट नै होला पक्कै पनि। वान बाई टू ए राखिसकेपछि यसको इन्डेरिभेटिभ लग ए प्लस एक्स र एक्सको कोएफिसिएन्ट वान, लग ए माइनस एक्स र एक्सको कोएफिसिएन्ट माइनस वान, यो माइनस यहाँ राखियो यो माइनसलाई, लग ए माइनस लग बी भनेको लग ए अपन बी हुन्छ, हेन्स डिएक्स बाई ए स्क्वायर माइनस एक्स स्क्वायर इज इक्वल टू वान बाई टू ए लग ए प्लस एक्स बाई ए माइनस एक्स प्लस सी भएर यति आउँदो रहेछ। अब यसको थर्ड नम्बर सी नम्बर पनि मैले यस्तै किसिमको छ, त्यसलाई पनि म गरेर देखाइहाल्नेछु। आज हामी त्यतिसम्म भने पक्कै गरेर गर्न सक्नेछौँ। मैले यसलाई मेटिदिएँ, अर्को पनि सेम नै छ, यस्तै किसिमले गर्नेछ, म त्यसलाई पनि गराइहालौँ, यसलाई पनि मेटिदिएँ। अब हेरौँ सी नम्बरको स्ट्यान्डर्ड इन्टिग्रल्सको सी नम्बरमा के रहेछ भनेदेखि वान बाई एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्स अथवा डिएक्स बाई हाम्रो छ त्यो चाहिँ एक्स स्क्वायर माइनस ए स्क्वायर, एक्स स्क्वायर माइनस ए स्क्वायर यो इजकल टु हाम्रो कति छ भने यो पनि वान बाई टू ए, अनि लग कति चाहिने रहेछ यसमा लग एक्स माइनस ए बाई एक्स प्लस ए, यसको माथि चाहिँ एक्स माइनस ए तल चाहिँ एक्स प्लस ए प्लस सी हुने रहेछ। अब यो पनि सेम हो, के गरौँ त यसको पनि एलएचएसबाटै स्टार्ट गरौँ। यहाँ लेखौँ एलएचएस भनेर, एलएचएस इज इक्वल टु कति हो त डिएक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायर, त्यसलाई चाहिँ हामी के गरौँ भने इज इक्वल टु यहीँबाट गर्दैछौँ, डिएक्स भनेको हाम्रो डिएक्स नै छँदैछ, यसलाई एक्स प्लस ए इन्टु एक्स माइनस ए। अब योलाई चाहिँ के गर्न सकिएला त भन्ने कुरा इम्पोर्टेन्ट रह्यो है। यो माथिको डिएक्स त छँदै थियो, अहिलेको जस्तै पक्कै पनि वान बाई टू ए त आउला यसमा, वान बाई टू ए अगाडि आइसकेपछि भित्र चाहिँ कस्तो होला त यसो विचार गरौँ। मैले यहाँ यसरी राखिदिन्छु वान बाई एक्स माइनस ए, अनि माइनस वान बाई एक्स प्लस ए, माइनस वान बाई एक्स प्लस ए, यतिलाई डिएक्स गरेर हेरौँ त के हुँदै रहेछ। यदि हामीले एलसिएम ल्याउँदियौँ भने एक्स माइनस ए इन्टु एक्स प्लस ए आउने हो, अब यो एक्स प्लस ए यता जान्छ अनि माइनस एक्स प्लस ए हुने हो, एक्स क्यान्सल हुन्छ अनि टू ए त भइहाल्छ, योसँग क्यान्सल हुने भयो, आखिरमा यति नै हुने रहेछ। अब हामीले
यसलाई सिम्प्लिफाई गर्दाखेरि यति नै हुन्छ भन्ने हामीलाई लाग्छ भने यो गर्दा किन नहुने पक्कै पनि हुने भइहाल्छ हामीले सकिहाल्छौँ भन्ने कुरामा हामी के हुनुपर्छ भने स्पष्ट हुनु पर्यो त्यसो भएपछि त अहिलेकै जस्तो अवस्था आइहाल्यो हामी के गर्न सक्छौँ यसलाई वान बाई टू ए लेख्छौँ अनि वान बाई एक्स माइनस ए जुन यो छ यसलाई हामी के गरौँ भने अहिलेकै जस्तो लग एक्स माइनस ए राखौँ अनि माइनस यसको सट्टामा पनि लग एक्स माइनस ए बनाइदिउँ यसको यक्सको कोफिसियन्ट वान भएकोले गर्दाखेरि मैले डिभाइड गरेँ यसो भने यक्सको कोफिसियन्ट वान भएकोले डिभाइड गरिराख्नु परेन अघि चाहिँ यक्सको कोफिसियन्ट नेगेटिभ भएको पार्ट थियो त्यसले पनि डिभाइड गरेर हामीले हेऱ्यौँ यतिसम्मको पार्ट हामीले गर्न सक्छौँ अनि यसलाई चाहिँ प्लस सी राख्नु त हाम्रो छँदै नै छ त्यतिसम्म हामी गर्न सकिहाल्छौँ त्यसो हो भने अब इजकल टु यसलाई राख्न सकिन्छ वान बाई टू ए यसलाई चाहिँ हामी लग एक्स माइनस ए बाई एक्स प्लस ए लग ए माइनस लग बी भनिसकेपछि लग ए अपन लग बी अथवा लग ए अपन बी डाइरेक्ट युज गरेर हामीले यसलाई चाहिँ एकै ठाउँ राखिदिन सकिन्छ प्लस सी हुने भयो त्यसको हामीले यो भन्न सक्छौँ यो चाहिँ के को स्ट्यान्डर्ड फर्म भयो भने डिएक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायर ए स्क्वायर इजकल टु चाहिँ हाम्रो यति आउने रहेछ मैले यसलाई यसरी बक्समा राखेर फाइनल एन्सर मिलाइदिए यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल्स को थर्ड नम्बरको रिजल्ट भयो अब भने हामी सरलाई के गरिएको रहेछ भनेर बुझौँ अब हाम्रो क्वेसन के थियो भने डिएक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायर यति नै हो यसलाई चाहिँ वान बाई टू ए लग एक्स माइनस ए बाई एक्स प्लस ए प्लस सी गराउनु पर्ने थियो यसलाई मैले एलएचएसबाट स्टार्ट गरिदिएँ डिएक्स बाई एक्स स्क्वायर माइनस ए स्क्वायर अब यसलाई हामीले के गर्यो भने एक्स माइनस एक्स स्क्वायर माइनस ए स्क्वायरलाई एक्स प्लस एक्स माइनस ए बनाइयो त्यसलाई वान बाई टू ए बनाएर यस्तो फर्मेटमा राखिएको छ पक्कै पनि अघिल्लो क्वेसन हामीले डिटेलमा हेरेका छौँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरालाई यदि यसलाई एलसिएम लियौँ भने ए माइनस बी यतापट्टि छ ए प्लस बी यतापट्टि छ यिनीहरूलाई चाहिँ यसरी नै एलसिएम आउँछ एक्स प्लस ए यता आउने रहेछ एक्स माइनस ए उता जान्छ माइनसले ओपन गर्दाखेरि एक्स प्लस ए माइनस एक्स अनि प्लस ए हुन्छ त्यो टू ए चाहिँ माथि आउँछ भने त्यसलाई क्यान्सल गर्न हामीले वान बाई टू ए यसरी राखिएको छ त्यसो गर्दा वान बाई टू ए लग एक्स माइनस ए अनि यसको पनि लग सरी पहिलो चाहिँ एक्स माइनस ए दोस्रो चाहिँ एक्स प्लस ए हो यो चाहिँ एक्स प्लस ए नै हो किनभने हाम्रो त्यहाँ एक्स प्लस ए छ अब यहाँनिर एउटा कुरा चाहिँ हामीले के कुरा चाहिँ विचार गर्नुपर्यो भने एक्सको कोफिसियन्ट प्लस वान भएको कारणले त्यसले डिभाइड गरिराख्नुको कुनै मिनिङ रहेन हामीले डाइरेक्ट त्यसको एन्सर यति नै हो भनेर भन्न सक्छौँ यसमा पनि एक्सको कोफिसियन्ट वान भएको कारणले यसलाई डिभाइड गरिराख्नु परेन वानले डिभाइड गर्नु र नगर्नुको अर्थ एउटै नै हुनेछ त्यस कारण मैले लग एक्स माइनस ए माइनस लग एक्स प्लस ए राख्यो र अन्तिममा यो वान बाई टू ए अगाडि राखेर लग एक्स माइनस ए अपन एक्स प्लस ए गरेँ किनभने लग ए माइनस लग बीको भेल्यु हामीले इलेभेन क्लासमा धेरै पढिसकेका छौँ लग ए अपन बी हुन्छ भन्ने कुरा प्लस सी लेखौँ यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल को सी नम्बर छ अरू तिनवटा स्ट्यान्डर्ड इन्टिग्रल्सको बाँकी छ हामी अर्को लेसनमा त्यसको बारेमा नै चर्चा गरे नै छौँ भाइ बहिनीहरूले यी कुरालाई राम्रोसँग ध्यान दिने किनभने यिनै क्वेसन डाइरेक्ट इन्टिग्रेट भएर इक्जाममा धेरै पटक सोधेको देखिन्छ र यी इम्पोर्टेन्ट छन् र यी फर्मुला पनि हुन् यसलाई पढेर कण्ठ गरेर अथवा याद गरेर भनौँ यसलाई कण्ठ गर्ने पनि नभनौँ तर के भनौँ भने याद गरेर इक्जाममा एप्लाई गर्न सकेन चाहिँ आफू हुनु पर्यो अरू बाँकी क्वेसनहरू हामी फेरि क्रमशः गर्दै जानेछौँ आज यो इन्टिग्रेसनको फर्स्ट हो र तिनवटा कुरा स्ट्यान्डर्ड फर्मको हामीले गऱ्यौँ अरू तिनवटा गर्दै हामी नेक्स्ट लेसनमा चाहिँ एक्सर्साइज सुरु गर्नेछौँ र आज चाहिँ